स्तनपान गराउने आमाहरूमा हुने स्तनको समस्याहरूको स्पोकन ट्युटोरियलमा स्वागत छ। यो ट्युटोरियलमा हामी ब्रेस्ट एन्करेजमेन्ट र मस्टाइटिसको बारेमा जान्ने छौं। अब ब्रेस्ट एन्करेजमेन्टबाट सुरु गरौं। एन्करेजमेन्ट बच्चा जन्मेको 3 देखि 5 दिन भित्र हुन्छ। यो एकसाथ दुवै स्तनहरूमा हुन्छ। आमाले ब्रेस्ट एन्करेजमेन्टलाई भरिएको स्तन भनेर बुझ्नु हुँदैन। त्यसैले अब ब्रेस्ट एन्करेजमेन्ट र भरिएको स्तनको भिन्नता बारे बुझौं। एन्करेजमेन्टमा स्तन कडा हुन्छ र सुन्निएर भरिएको जस्तो देखिने र दुख्ने गर्छ। यसले चम्किलो देखिन्छ र स्तनमा फुलेको नसाहरू देखिन्छन्। आमालाई 24 घण्टा भन्दा धेरै ज्वरो आउन सक्छ, जसले गर्दा बच्चालाई स्तन च्याप्न अप्ठ्यारो हुन्छ भने भरिएको स्तन सामान्य कुरो हो। भरिएको स्तन ठूलो देखिन्छ तर यसमा कुनै चम्किलोपन हुँदैन। स्तन भरि हुँदा दुख्दैन र ज्वरो पनि आउँदैन। अब स्तनपान गराउने आमाहरूमा ब्रेस्ट एन्करेजमेन्ट हुने कारणहरू बारे चर्चा गरौं। तलका अवस्थाहरूमा ब्रेस्ट एन्करेजमेन्ट हुन सक्छ। यदि आमाले बच्चालाई जन्मने बित्तिकै स्तनपान गराएकी छैनन्, आमाले बच्चालाई नियमित स्तनपान गराएकी छैनन्, स्तनपानको समयमा बच्चा आमाको स्तनभित्रसम्म पुग्न सकेको छैन र आमाले अकस्मात स्तनपान बन्द गरेकी छिन्। अब एन्करेजमेन्ट रोक्न के गर्न सकिन्छ हेरौं। पहिले आमाले आफ्नो हात सफा पानीले धुनुपर्छ। अनि आमाले देख्न, सुँघ्न र छुन सक्ने गरी बच्चालाई आफ्नो नजिक लग्नुपर्छ। यदि बच्चा सम्हाल्न एकदमै गाह्रो हुन्छ भने आमाले उसको कपडा सुँघ्न सक्छिन्। त्यसपछि आमाले 1 गिलास पानी पिउनुपर्छ। अनि स्तनमा तातो पानीमा भिजाएर निचोरेको कपडा 5 देखि 10 मिनेटसम्म राख्नुपर्छ। आमाले मनतातो पानीले नुहाउन पनि सक्छिन्। यसले दूध बाहिर आउन सघाउँछ। त्यसपछि स्वास्थ्य कर्मीले आमालाई आराम गर्न लगाउनुपर्छ, किनकि धेरै चिन्ता लियो भने लेट डाउन रिफ्लेक्स हुन सक्छ र दूध बाहिर आउने छैन। अब स्वास्थ्य कर्मी वा परिवारका सदस्यले आमाको गर्दन वा माथिल्लो ठाडमा मालिश गर्नुपर्छ। यसले आमाको दूध आउन सहयोग गर्छ, किनभने माथिल्लो ठाड र स्तनमा जाने नसा एकै हुन्छ। अनि आमाले आफ्नो स्तनमा गोलाकार आकारमा मालिश गर्नुपर्छ। मालिश गर्नाले आमालाई आराम मिल्नेछ र लेट डाउन रिफ्लेक्समा सघाउँछ। यी सबै कुराहरूले अक्सिटोसिन छोड्न सहयोग गर्छ। यसलाई अक्सिटोसिन रिफ्लेक्स वा लेट डाउन रिफ्लेक्स भनिन्छ। अक्सिटोसिन दूध धेरै निस्कन सहयोग गर्ने हर्मोन हो। अनि आमाले हातले थिचेर दूध निकाल्न सक्छिन्, जसले गर्दा एरियोला नरम हुन्छ। यसरी बच्चालाई स्तनभित्रसम्म च्याप्न मद्दत हुन्छ। स्तन निचोरेर दूध निकाल्दा आमाले एरियोला वरिपरि जोड दिनुपर्छ। दूध निकालेपछि आमाले बच्चाको मुखमा मुन्टो राख्नुपर्छ, किनभने बच्चालाई आफै मुख जोड्न गाह्रो हुन्छ। दुवै स्तनहरूबाट स्तनपान गराउनुपर्छ। स्तनपानको बीचमा आमाले 5 देखि 10 मिनेटसम्म स्तनमा भिजाएर निचोरेको कपडा राख्नुपर्छ वा आमाले स्तनमा बन्दाको पत्र पनि राख्न सक्छिन्। यी बन्दाका पत्रहरूलाई फ्रिजमा वा माटोको भाँडामा राख्न सकिन्छ। यसले स्तनको संवेदनशीलता र गिलोपना हटाउनेछ। अनि आमाले नियमित स्तनपान गराउनुपर्छ। अब ब्रेस्ट एन्करेजमेन्ट कसरी रोक्न सकिन्छ जानौं। अहिले बच्चालाई भोक लागेको संकेतको बारेमा जानौं, जस्तै अप्ठ्यारो भएको जस्तो गरी चल्ने, रुटिङ रिफ्लेक्स बढ्ने। रुटिङ रिफ्लेक्समा बच्चा आफ्नो गाला वा मुख छुने कुनै पनि वस्तुतिर फर्किन्छ। औंला चुस्ने। अन्तिम प्रहरमा बच्चा रुन थाल्छ।
बच्चाले भोको भएको संकेत दिने बित्तिकै स्तनपान गराउनु पर्छ र यो भन्दा ढिलो भएमा बच्चा रुन थाल्छ। यो याद राखौं कि बच्चाको पहुँच स्तनमा राम्रोसँग पुग्न सके उसले राम्ररी स्तनपान गर्न सक्छ। याद गरौं, एउटा स्तनबाट पूर्ण रूपमा स्तनपान गराएपछि मात्र अर्कोबाट स्तनपान गराउनु पर्छ। अब मस्टाइटिस नामक स्तनमा हुने अर्को समस्याको बारेमा जानौं। यो अवस्थामा स्तन रातो अनि कडा भएर सुन्निन्छ। आमालाई एकदमै पीडा हुनको साथै ज्वरो आउन र बिरामी पनि हुन सक्छिन्। धेरै आमाहरूलाई पहिलो 6 हप्तामा मस्टाइटिस हुन सक्छ, तर यो स्तनपान गराउने आमामा जहिले पनि देखिन सक्छ। यसलाई कहिलेकाहीँ ब्रेस्ट इन्गर्जमेन्ट सँग चुकिन सकिन्छ। तथापि इन्गर्जमेन्टले सम्पूर्ण स्तनमा मात्र नभएर दुवै स्तनमा असर गर्छ भने मस्टाइटिसले स्तनको केही भागमा मात्र असर गर्छ र प्रायजसो यो एउटा स्तनमा मात्र हुन्छ। मस्टाइटिस एउटा इन्गर्ज भएको स्तनमा हुन सक्छ वा यसले दुग्ध नली पनि रोक्न सक्छ। अब हामी बन्द भएका नलीहरूको उपचार नगरे कसरी यो मस्टाइटिसमा परिवर्तन हुन सक्छ चर्चा गर्नेछौं। नली बन्द हुनु भनेको स्तनको कुनै भागबाट दूध बाहिर नआउनु हो। प्रायजसो यो नली बाक्लो दूधले बन्द भएको स्तनको भागमा पर्छ। यसले गर्दा गाँठो बन्छ र यो गाँठो संवेदनशील हुन्छ र यसको माथि छालामा रातो हुन्छ। बन्द नली र ब्रेस्ट इन्गर्जमेन्टले गर्दा दूधको बहावमा अवरोध उत्पन्न हुन्छ। जब दूध स्तनको कुनै भागमा बाहिर आउन नसकी जम्छ र ब्रेस्ट इन्गर्जमेन्ट हुन्छ, यसलाई स्ट्याटिस भनिन्छ। यदि स्ट्याटिस हटाएन भने यसले गर्दा स्तनको तन्तु सुन्निन सक्छ। यसलाई संक्रमण नहुने मस्टाइटिस भनिन्छ भने कहिलेकाहीँ स्तनमा ब्याक्टेरियाको संक्रमण भएमा यसलाई संक्रमणकारी मस्टाइटिस भनिन्छ। यो अवस्थामा ब्याक्टेरिया सजिलै छिद्रहरूबाट भित्र छिर्न सक्छ। यदि स्तनमा छिद्र भएमा मस्टाइटिसको उपचार हुन सक्दैन र उपचारमा अवरोध हुन्छ। याद गरौं, मस्टाइटिसको उपचार भएन भने स्तनमा घाउ हुने अथवा फोडा उठ्न सक्छ। अब मस्टाइटिस हुनुको कारणबारे चर्चा गरौं। मस्टाइटिसको सबैभन्दा प्रमुख कारण भनेको अनियमित स्तनपान हो। यदि आमा कामदार महिला हुन् भने नियमित स्तनपान गराउनु चुनौतीपूर्ण हुन्छ। अनियमित स्तनपान गराउने अर्को कारण भनेको आमा वा बच्चालाई सन्चो नभएर हुन सक्छ। दोस्रो कारण भनेको बच्चाले मुन्टो मात्र चुस्नु हो। यस्तो गर्दा बच्चाले सम्पूर्ण दूध सिध्याउन सक्दैन। तेस्रो भनेको चाहिने भन्दा धेरै दूध उत्पादन हुनु हो। चौथो भनेको बच्चाले आमाको दूध बाहेक अन्य खानेकुरो रुचाउनु हो। पाँचौं भनेको कसिलो कपडा लगाउनु हो। यदि आमाले कसिलो कपडा लगाएमा, विशेष गरी राति कसिलो भित्री वस्त्र लगाएमा, यसले स्तनमा जोड परी दुग्ध नलीहरू बन्द हुन सक्छ। छैठौं भनेको आमाले पीड चिन्ता लिनु हो। यदि आमा धेरै चिन्ता गर्छिन् भने यसले लेट डाउन रिफ्लेक्स हुन सक्छ। सातौं भनेको स्तनको छिद्र हो। यसले गर्दा स्तनको तन्तुमा ब्याक्टेरिया भित्रिएर मस्टाइटिस हुन सक्छ। अब मस्टाइटिसको उपचारको बारेमा जानौं। पहिले कारण पत्ता लगाउनु पर्छ अनि त्यसको उपचार गर्न सकिन्छ। आमाले स्तनपान अघि स्तनमा न्यानो कपडा प्रयोग गरी हल्का थिच्नु पर्छ वा मन तातो पानीमा नुहाउन पनि सक्छिन्। पहिले उनले ग्रसित स्तनबाट स्तनपान गराउन सुरु गर्नुपर्छ। तर यसो गर्दा पीडा वा लेटडाउन रिफ्लेक्स भएमा अर्को स्तनबाट स्तनपान गराउनु पर्छ। याद राखौं, नियमित स्तनपान सधैँ आवश्यक हुन्छ। यदि घाउ मुन्टोमा मुन्टोको घेरामा नभए आमाले सोही स्तनबाट स्तनपान गराउन सक्छिन्। आमाले मस्टाइटिसबाट ग्रसित स्तनबाट स्तनपान गराउँदा यी कुराहरूमा ध्यान दिनुपर्छ। बच्चामा संक्रमण हुन सक्ने भएकोले आमाले बच्चामा संक्रमणको लक्षणहरू देखिन्छ कि याद गर्नुपर्छ। किनभने ग्रसित स्तनबाट आउने दूधमा हानिकारक ब्याक्टेरिया हुन सक्छन्। स्तनमा मालिस गर्नाले दूधको आपूर्ति सुध्रिन्छ। स्तनको ग्रसित क्षेत्रदेखि मुन्टोतिर हल्का मालिस गर्नुपर्छ र आमाले पर्याप्त आराम गर्नुपर्छ। यदि लक्षणहरू गम्भीर भएमा उनले डाक्टरसँग बुझ्नुपर्छ।
ब्रेस्ट एब्सेसको लागि स्तनको शल्यक्रिया गरी जमेको पिप बाहिर निकाल्नुपर्छ र एन्टिबायोटिक लिनुपर्ने हुन्छ। यो बाहेक आमाले आफ्नो शरीरलाई आराम दिन र गहिरो र नियमित श्वास प्रश्वासमा विशेष ध्यान दिनुपर्छ। लेट डाउन रिफ्लेक्सको लागि सुमधुर संगीत सुन्दै बच्चाको बारेमा सोच्नुपर्छ। याद राखौं, मस्टाइटिसबाट बच्न आमाको स्तनमा बच्चालाई पुर्याउने तरिका सही हुनुपर्छ। यसले दुग्ध नलीहरू बन्द हुँदैन र बच्चाले पर्याप्त दूध प्राप्त गर्नेछ। यी सबै स्तनका संक्रमणहरूबाट बच्ने उपाय भनेको बच्चालाई स्तनसम्म पुर्याउने र बच्चा समाउने सही तरिका र नियमित स्तनपान हो। यसरी हामी यस स्तनपान गराउने आमाहरूको स्तनमा हुने समस्याहरूको ट्युटोरियलको अन्त्यमा आएका छौं। सहभागिताको लागि धन्यवाद। नमस्कार।